नेकपाले कि समाजवादी जिल्लाको दल दर्ता गर्नको निमित्त जुन आज अन्तिम छ त्यसको निमित्त म पहिला नेकपा एमालेको जिल्लाको अध्यक्ष थिएँ। हामी त्यसलाई हाम्रो पार्टीका अहिले अध्यक्ष त्यतिखेरको वरिष्ठ नेता माधव कुमार नेपाल जनरल खनालहरूले राष्ट्रिय एउटा कार्यकर्ता भेलाको आयोजन गर्नु सोही बमोजिम केन्द्रमा निर्वाचन आयोगमा माधव नेपालको अध्यक्षतामा दर्ता भएको पार्टीलाई प्रदेश र सङ्घ हुँदै आज स्थानीय तहमा दर्ता गराउने हुँदै जिल्ला निर्वाचन कार्यालयमा आज अन्तिम मिति भएको हुनाले हामीले काभ्रे जिल्लामा 57 जना काभ्रे जिल्लामा हामीले 57 जनाको लिस्ट हामीले नाम चाहिँ सनाखत गरेका छौँ। र पटक पटक संविधानमाथि आक्रमण गर्नु हो र पार्टी पङ्क्तिमा पार्टीका वरिष्ठ नेताहरू पार्टीका स्वसम्मानका नेताहरूसँग कहिल्यै बैठकमा छलफल गर्नु भएन। सरकार सञ्चालनदेखि पार्टी सञ्चालनदेखि हरेक कुरामा कम्युनिस्ट पार्टी सामूहिक निर्णय व्यक्तिगत जिम्मेवारीमा उहाँहरू नजानुभएको केपी ओलीजीको त्यो एक खालको पटक पटकको संविधानमाथि आक्रमण गर्ने पद्धति र पार्टीका नेताहरूलाई व्यवस्था गर्ने एकपक्षीय हिसाबले निरङ्कुशतावादी चिन्तनको कारणले गर्दा यो पार्टी विभाजनमा पुगेको। अनि अबको नयाँ पार्टी नेपाली जनताको बिचमा हिजो दुई तिहाई झन्नै दुईवटा पार्टीको वाम तालमेल हुँदा जनताका बिचमा हामीले संयुक्त वाम गठबन्धनको बेलामा हामीले प्रतिबद्धता गरेका घोषणा पत्रमा उल्लेख गरेका कामहरू केपी ओलीजीले केही पनि गर्नु भएन। उल्टो उल्टो कामहरू अब ऊ त चाहिँ यहाँ नेपालमा त्यत्रो समुद्र छ त अबको मुलुक पनि छैन त्यत्रो नदी नाला पनि छैन होइन उल्टै चाहिँ तपाईँको चाहिँ घोषणा पत्रभन्दा व्यापारी उहाँको चाहिँ जुन खालको चाहिँ के अरे पानी जहाजको कुरा ल्याउनुहुन्छ घोषणा पत्रमा नभएको तपाईँको चाहिँ रेलको कुरा ल्याउनुहुन्छ घोषणा पत्रमा उल्लेख नभएको तपाईँको घर घरको ग्यासको कुरा गर्नुहुन्छ तर त्यो कुराहरू घोषणा पत्रमा पनि थिएन तथापि उहाँले गर्नुभयो त्यो कार्यक्रम सरकार प्रमुखको नाताले त्यो कार्यक्रम ल्याउनु भयो त्यो कार्यान्वयन गरे भए नि हुन्थ्यो त्यो कार्यान्वयन पनि गर्नु भएन घोषणा पत्रलाई त एउटा टोकरीमा हालिदिनु भयो त्यसैको बावजुद पनि यो पार्टी यहाँसम्म आइपुगेको छ। तर तपाईँको प्रश्नमा हामी जनताको बिचमा हिजो पनि काभ्रे जिल्लामा हामी जनताको बिचमा माले कालदेखि म यो पार्टीमा लागेको छु एमाले त पछाडि भएको हो पूर्व माले कालदेखि यो पार्टीमा म निरन्तर लागेको छु त्यसैले काभ्रे जिल्लाको केही साथीहरूको मध्ये म पनि त्यसभित्र पर्दछु र मेरो लामो जीवन छ त्यसैले म सबै नागरिकको घर दैलोमा पुग्नको निमित्त जनतालाई सुसङ्गठित गराउनको निमित्त हाम्रो टिम प्रतिबद्धता रहनेछ।